नमस्ते सबजना विद्यार्थी भाइ बहिनीहरूलाई। अब यो जुलाईमा हुन गइरहेको जेएलपिटी एक्जामलाई मध्यनजर गर्दै मैले जेएलपिटी N4 लेभलको प्र्याक्टिस भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईहरुले इफ हाम्रो भिडियोहरू हेर्नुभएको छैन भने युट्युब च्यानलमा गएर हेर्नु होला र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेखिदिनु होला है। आज फेरि म एउटा भिडियो लिएर आएको छु। यो चाहिँ जेएलपिटी N4 लेभलको गेन्गो चिसिकी मोजी कोही भनेछ हैन, नलेज है भोकाबुलरीको क्वेशनहरु छ। आउनुस् म सँगसँगै तपाईहरु पनि प्र्याक्टिस गर्नु होला है। र यसमा छ अब हामीले चाहिँ ल इचीमा हेरौँ है। इचीमा के लेखेछ हेरौँ है त। अब हामीले चाहिँ तल माथि चाहिँ खान्जी छ, अन्डरलाइन लागेको छ। हामी तलबाट इचीले सानिनुबाट चुज गर्नु पर्यो है। इचीमा हेर्नु होला। हितोरिदे है, अब यो चाहिँ के को खान्जी हामीले तलबाट चुज गर्नुभयो। हितोरिदे डड ए इकानाइदे कुदासाई। हितोरिदे भनेको हितोरिदे भनेको एक्लै कहाँ नजानु होला, इकानाइदे कुदासाई नाइफम लाग्यो है। इकानाइदे नजानुहोस् भनेर भनेछ है। अब यो के को खान्जी होला है, माची हो कि मुरा हो कि मोरी हो कि आएसी हो है। अब ल यो तपाईले आफ्नो एन्सर पनि म सँगसँगै चुज गर्नुहोस् र मिल्छ कि मिल्दैन पछि चेक गर्नु होला है। यो सजिलो छ। यो की को खान्जी छ हैन। त्यो की को खान्जीमा तीनटा की को खान्जी भनेको चाहिँ रुखको तीनटा रुख धेरै रुख भनेपछि नि के को खान्जी हुन्छ होला यो चाहिँ है, जंगलको खान्जी है। त्यही भएर जंगललाई के हुन्छ, यसको चाहिँ मिल्ने उत्तर हो सानबानको है, सानबानको मोरी है। सानबानको मोरी, मोरी भनेको चाहिँ जंगल है, फरेस्टलाई के भन्छ, मोरी है। ल यसरी नै निमा हेर्नु होला। निहोन्नो है, निहोन्नो। अब यो हामीले चुज गर्नु पर्यो। डडा निवा दोन्ना मोनो गा आरिमासका। जापानकोमा केमा चाहिँ कस्तो खालको सामान छ भनेर सोधेको भयो है। ल यो के को खान्जी होला ल हेर्नु त। इचिनी सानीहरुमा चाहिँ तपाईले चुज गर्नुस् है त। ल के को होला यो खान्जी। र यसको सही उत्तर हुन्छ योनको चाहिँ कौग्यो है। कौग्यो भनेको चाहिँ इन्डस्ट्री है। कौग्यो भनेको के हो, इन्डस्ट्री है, इन्डस्ट्री है। ल त्यसरी नै हेर्नु होला। सानमा चाहिँ सानमा छ कोकोवा डडनो तामेनो कोइन्देस है। कोकोवा अब यो के को खान्जी होला, डडनो तामेनो कोइन्देस। यो चाहिँ के को लागि चाहिँ कोवेन हो, पार्क हो भनेर भनेछ है। ल अब यो के को खान्जी होला। ल विचार गर्नुस् तपाईले आफ्नो एन्सर है। यसको सही उत्तर हुन्छ है योनको सिमिन है। योनको चाहिँ सिमिन। सिमिन भनेको सिटिजन है, नागरिकको लागि चाहिँ पार्क हो है। त्यहाँ बसोबास गर्ने सिटिजनको लागि पार्क हो भनेको भयो है। त्यसरी नै योनमा हेर्नु होला। योनमा छ चुगिनो है। चुगिनो डडडवा सान्जिनी किमास है। अब नेक्स्टको अब त्यो के को खान्जी 3 बजे सान्जिनी किमास, 3 बजे आउँछ भनेछ। अब के को होला यो चाहिँ इचिनी सानीहरुमा आफ्नो एन्सर विचार गर्नुस् त। के को होला यो खान्जी। ल यसको सही उत्तर हुन्छ है क्यू सानबानको है। सानको क्यू को भनेको यो भनेको एक्सप्रेस है। एक्सप्रेस भनेको फास्ट हैन, ट्रेन चाहिँ हैन। क्यू को भनेको ट्रेनको प्रकारहरु हुन्छ, लोकल, एक्सप्रेस हैन, के रे चाहिँ सिनकानसेन हुन्छ हैन। एक्सप्रेस ट्रेनलाई चाहिँ क्यू को भन्छ है। त्यो इसोगिमास हैन र पछाडीको चाहिँ जानेको खान्जी छ है। त्यही भएर चाहिँ क्यू को है, सान्जिनी किमास है। त्यसरी नै हेर्नु होला गोमा। कोनो डडनो कुचुओ कुदासाई। कोनो डडनो कुचुओ कुदासाई। यो के को जुत्ता दिनुस् भनेर भनेछ है। अब यो के को खान्जी होला इचिनी सानीहरुमा हेर्नुस् त है। थातासी कोताए वा यसको मिल्दो एन्सर हो है। कुन हुन्छ होला है। योनको इरो। इरो भनेको कलर है। कुन इरोनको जस्तै हामीले पसलमा के लिएर गएर ल यो कलरको दिनु होला भनेर मोबाइलमा देखाए जस्तै भयो है।
यो कलरको चाहिँ जुत्ता दिनुहोस् भन्ने मिनिङ थियो है। त्यसैले रोकमा हेर्नु होला अमेरिका कारा डडडौ है यु न्यू सिमास। अब यो यु न्यू सिमास भनेको के हो इम्पोर्ट गर्नु है इम्पोर्ट गर्नु उताबाट है इम्पोर्ट गरेर जापानमा लिएर आउनु अमेरिकाबाट है। भनेपछि अमेरिका अब के होला यो चाहिँ के को खान्जी होला इचिनी सानोमा चुज गर्नुहोस् त आफ्नो एन्सर है है थादासी कोताए वा है इचिबा है ग्युनिकु है ग्युन्यु भनेको गाईको मासु है ग्युनिकु है अमेरिकाबाट चाहिँ गाईको मासु इम्पोर्ट गरिन्छ भन्ने चाहिँ मिनिङ दियो है। र त्यसरी नै हेर्नु होला है नानामा हेर्नु होला नानामा चाहिँ हाहानो डड्डगा तापेताई देश है मम्मीको चाहिँ के चाहिँ ताबेताई देश भन्ने छ है। अब यो के को खान्जी होला अब हामीले धेरै यस्तो खान्जीहरू पढिरहेको होइन लेख्न नजाने पनि हामीले कतिपय खान्जीहरू देखेर होइन कतै देखियो भने हामीले चिन्न सकिन्छ है लेख्न नजाने पनि है लेख्न थोरै अप्ठ्यारो भए पनि देखेर चिन्न सकिन्छ के को खान्जी होला यो चाहिँ यसको मिल्दो एन्सर कुन होला है मिल्दो एन्सर हो योनको रेउरी है रेउरी भनेको चाहिँ खाना है मम्मीले पकाएको खाना मम्मीको खाना है ताबेताई देश खाना मन छ भन्ने भयो है यो चाहिँ थादासी कोताए वा रेउरी देश है रेउरी। त्यसैले हाँचीमा हेर्नु होला है सोतो वा सामुइनो रे है बाहिर चाहिँ जाडो भएको हुनाले डडड हो किते किमाइस्ता है बाहिर जाडो भएको हुनाले डडड हो के लगाएर अब यो खान चाहिँ हामी चुज गर्नु पर्यो किते इगिमाइस्ता भनेको किते भनेको किमासको किते होइन कि किमास भनेको अर्को चाहिँ लगाउँछु किमास भन्ने छ त्यसको किते इगिमाइस्ता भनेको लगाएर गए भन्ने छ है। ल यो के को खान्जी होला ल थादासी कोताए वा दोरे देशका है थादासी कोताए वा है निदेश है उवागी है उवागी भनेको चाहिँ ज्याकेट है उवागी भनेको चाहिँ के हो ज्याकेट है हामी माथि लगाउँछौँ त्यसलाई चाहिँ के भन्छ ज्याकेट है जाडो भएको हुनाले ज्याकेट लगाएर गए भन्ने मिनिङ दिन्छ है। त्यसरी हेर्नु होला क्युको हो कोरेवा इन्डोनो डडा देश नै है यो चाहिँ इन्डियाको चाहिँ डडा देश नै यो हो है भन्ने छ। अब त के को खान्जी होला विचार गर्नुहोस् तपाईँले पढिरहेको खान्जी हो यो पनि है देखिरहेको खान्जी हो। ल यसको सही उत्तर हो योनको उता है कोरेवा इन्डोनो उता देश नै यो चाहिँ इन्डियाको चाहिँ गीत हो है सङ हो है भन्ने मिनिङ यो त के को खान्जी होला त उताको खान्जी हो है। त्यसरी नै हेर्नु होला मोन्दाइनीमा चाहिँ अब हामीले अघि चाहिँ माथि खान्जी भएर तल चाहिँ हामीले चाहिँ हिरागाना चुज गरियो। अब यो मोन्दाइनीमा चाहिँ है माथि चाहिँ हिरागानामा लेखेको छ हामीले त्यसलाई चाहिँ खान्जीमा चाहिँ कुन हो चुज गर्न पर्यो है। त्यसरी ल जिउ हेर्नु होला कोनो ओसारा वा है कोनो ओसारा वा खारुई देश है खारुई देश भनेको यो प्लेटहरू चाहिँ के छ खारुई देश खारुई भनेको हलुङ्गो है लाइट छ है। अब खारुईको खान्जी कुन हो इची नि सान्योनमा ल एउटा चुज गर्नुहोस् है त ल खारुईको खान्जी हो इयोन देश है खारुई। अब इचीको ताकाई अग्लो हो निको चाहिँ उमै गरुङ्गो सानको फुरी है पुरानो भन्ने हुन्छ यो है खारुई। त्यसरी हेर्नु होला जिउची सेकाई निवा सेकाई भनेको के हो विश्व है वर्ल्डलाई के भन्छ सेकाई है सेकाई निवा इकुचुनो अब हामीले यसलाई चाहिँ के भन्छ है कन्ट्री है खुनी सेकाई निवा इकुचुनो खुनीका आरिमासका है सेकाई भनेको जस्तै विश्वमा है वर्ल्डमा चाहिँ कतिवटा कन्ट्री छन् भनेर सोधेको भयो है भनेको हामीले पत्ता लगाउने सेकाईको खान्जी है। ल सेकाईको खान्जी चाहिँ कुन होला इचिनी सान्योनमा आफ्नो एन्सर चुज गर्नुहोस् त ल सेकाईको खान्जी हो है इची सेकाई है सेकाईको खान्जी इची देश है। त्यसरी नै चुकीमा जिउनीमा हेर्नु होला है बेद्दो भनेको बेड है बेद्दो हो यहाँ नि हाकुन्देको दास है बेड चाहिँ
हेयानी भनेको रुममा चाहिँ है हाकोन्दे कुदा है हाकोन्दे कुदासाई भनेको हाकोन्दे भनेको चाहिँ लिएर आउनु होला ब्रिङ इट है लिएर आउनुहोस् भनेको छ है ल बेद चाहिँ रुममा चाहिँ लिएर आउनु होला अब हाकोन्दे भनेको हाकोबी मास है हाकोबी मासको यसको त्यही फर्म चाहिँ के भयो हाकोन्दे है हाकोबी मासको चाहिँ अब हाकोन्देको चाहिँ मिल्ने चाहिँ खान्जी कुन होला ल चुज गर्नुहोस् त एउटा ल यसको हाकोन्देको चाहिँ सही उत्तर हो सान है हाकोन्दे है हाकोन्दे कुदासाई अब चुकी त्यसैले हेर्नु होला जिउसानमा इस्यानी नारिताइका र बेन्क्यो सितेमास है इस्या भनेको डाक्टर बन्न मन भएर अध्ययन गरिरहेको छु भन्ने यो छ है ल इस्याको खान्जी चाहिँ कुन होला ल आफ्नो एन्सर चुज गर्नु होला इस्या ल इस्याको सही उत्तर हो इची देश है इस्याको खान्जी चाहिँ इची है इस्या है त्यसरी हेर्नु होला जिउयोनमा किनौनो है किनौनो चुकी है अब यो गेचु हो हैन तर यो सेन्टेन्समा के भयो है चुकी भनेको चन्द्रमा त्यसको दुईटामा अर्को मिनिङ हुन्छ नि हैन चुकी चन्द्रमा है चुकी वा आकारु कातादेश है आकारु कातादेश अब आकारुई भनेको चाहिँ ब्राइट है उज्यालो चम्किलो थियो आकारु काता भनेको पास भएको भएर आकारु कातादेश भनेको है उज्यालो थियो ब्राइट थियो चम्किरहेको थियो भनेको हिजोको चाहिँ चन्द्रमा है ल अब यो आकारुईको खान्जी कुन होला आकारु कातादेश है है थादासी कोताए वा थादासी कोताए वा योन देश है योन आकारु कात्ता देश त्यसपछि अर्को छ है 15मा हेरौँ है त 15मा हेर्नु होला तोरीगा डट उमिनो है उयो तोन्देइमास है तोरीगा उमिनो उयो तोन्देइमास भनेको तोरी चरा चाहिँ समुद्रको माथि चाहिँ हैन माथि चाहिँ तोन्देइमास भनेको चाहिँ है उडिरहेछ है फ्लाइ गरिरहेछ भन्ने मिनिङ छ अब यो उमीको खान्जी चाहिँ कुन होला अब हामीले उमीको खान्जी चाहिँ चुज गर्नु पर्यो है ल तपाईको आफ्नो एन्सर चुज गर्नुहोस् त ल उमीको खान्जी हो है इचीको है उमीको खान्जी चाहिँ इची है ल त्यसरी नै अब मोन्दै सानमा हेर्नु होला अब मोन्दै सानमा के छ हामीले चाहिँ अब यो नानी इरेमासकै इजिने सानी उनकाराइ चिबानी इ मोनो हितो चेरान्देको दासै भन्ने छ है र 16मा हेरौँ अब हामीले तलबाट चाहिँ एउटा कुनै हैन भोकाबुलरीहरु वर्ड्सहरु हामीले चाहिँ चुज गर्न पर्यो है जस्तै 16मा हेर्नु होला ओकी ओतोदे बेरुगा डडइमास है भनेको ओकी ओतोदे भनेको ठुलो साउन्ड हैन ठुलो साउन्डमा बेरु भनेको बेलगा डडइमास भनेको ठुलो साउन्डमा बेल बजाइ भने ठुलो साउन्डमा बेल के भइराछ बजिराछ भन्नु पर्यो है अब बेरुगा के हुने भयो होला है बेरुगा ल यसको इचिने सान्योनमा चाहिँ यसको मिल्दो आन्सर कुन हुन्छ होला बेरुगा ल थादासी कोताए वा शान्देश है नातेइमास है बज्नुलाई बेल बज्नुलाई के भन्छ है नारी मास हुन्थ्यो है त्यसको बजिरहेको कन्टिन्यू भएको हुनाले नाते तेफम प्लस इमास है बेरुगा नाते इमास है ल त्यसले जुनानामा हेर्नु होला कोनो गरासुनो कोपुवा है वारे निकुइनो दे है यो ग्लास चाहिँ है कोनो ग्रासुनो कपुवा यो ग्लासको कप चाहिँ वारे निक्यो भनेको फुट्न चाहिँ एकदम फुट्दैन हैन फुट्न चाहिँ अप्ठ्यारो गाह्रो हुन्छ नोदे डन्ड चुकाएमास है अब यो ग्लासको चाहिँ कप चाहिँ एकदम चाहिँ नफुट्ने हुनाले सजिलै नफुट्ने हुनाले डन्ड चुकाएमास के गर्नको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने छ है इचिनी सानियोनमा हेर्नु होला के हुन्छ होला यसको आन्सर ल यसको मिल्दो आन्सर हुन्छ सानको आन्जेन
है सेफ तरिकाले प्रयोग गर्न सकिन्छ भने है आन्जेन भनेको चाहिँ सेफ है आन्जेन नि चुकाएमा है। अब त्यस नेक्स्ट हेरौँ जिवा चाहिँ फुतोन है फुतोन डट अनि खाता चुकेमा यस्ता है फुतोन। फुतोन भनेको के होला है फुतोन भनेको चाहिँ म्याट्रेस है फुतोना डट अनि खाता चुकेमा यस्ता है। अब म्याट्रेस चाहिँ केमा चाहिँ खाता चुकेमा यस्ता मिलाइसके भन्ने छ है। इचिने सानेमा कुन होला है हिकिदासी ओसिरे है होन्दाना तातामी के होला यसको चाहिँ मिल्दै आन्सर चुज गर्नुहोस् त। ल यसको सही उत्तर हुन्छ निको ओसिरे है ओसिरे भनेको चाहिँ क्लोजेट है क्लोजेटमा चाहिँ खाता चुकेमा यस्ता राखिसके होइन भनेको ओसिरे है। त्यसरी हेर्नु होला जिउक्युमा है कोनो चिकाकुदे है कोनो चिकाकुदे यो भनेको यो नजिकमा है हानामीगा देकिरु भनेको यो हानामी भनेको चाहिँ फुल हेर्ने फेस्टिभल जस्तै एउटा चाहिँ जस्तै साकुराहरू फुल्दाखेरि चाहिँ होइन हामीले गएर हेर्ने होइन हेर्ने खाने बस्ने होइन त्यो इन्जोय गर्ने त्यसलाई चाहिँ हानामीगा देकिरु डडो ओसिते कुदासै है। यो नजिकमा चाहिँ त्यसरी गएर होइन फुलहरू हेर्ने खाने बस्ने इन्जोय गर्ने ठाउँ चाहिँ त्यस्तो गर्ने ठाउँ चाहिँ छ भने ओसिते बताउनुहोस् भनेर चाहिँ अब ठाउँ भन्नु पऱ्यो यसको नि है हेन तोच्यु बाई बास्यो। अब यसको कुन हुन्छ होला यसको मिल्दो एन्सर हो योनको बास्यो है बास्यो भनेको ठाउँ है हानामीगा देकिरु बास्यो भनेको हानामी चाहिँ गर्न सक्ने ठाउँ भए बताउनुहोस् भन्ने मिनिङ दियो है। त्यसरी नै निजु हेर्नु होला ओसाकेओ नोन्दारा जिदोस्या हो डड सितेवाइके मासेन है भनेको रक्सी पिए पछाडि जिदोस्या है भनेको जिदोस्या भनेको तपाईँ जिदोस्या भनेको गाडीहरू होइन भेकल्सहरू चल सितेवा के मासेन है त्यही फर्ममा वा के मासेन लगायो भने यस्तो गर्नु हुँदैन भनेको रक्सी खाएर है गाडीहरू चलाउन हुँदैन भनेर अब चलाउनुलाई के छ उन्तेन सीमा छ त्यही भएर यसको मिल्दो एन्सर हो थादासी कोताए वा सान्देश है उन्तेन सितेवा के मासेनको ड्राइभ गर्न कसरी नै हुँदैन ड्राइभ गर्न हुँदैन भन्ने यसले मिनिङ दियो है त। ल यसरी नै आज 20वटा क्वेसनहरू प्र्याक्टिस गर्यो फेरि म अर्को भिडियो लिएर आउने छु है तपाईँहरूलाई पक्कै पनि यो भिडियोले अनि यी क्वेसन प्र्याक्टिस गर्नुभयो भने एक्जामको लागि मद्दत पुग्नेछ। आशा छ सबैको एक्जाम राम्रो होस् है र तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेखिदिनु होला। फेरि अर्को भिडियो भेटौँला। हस्त नमस्ते।